Hello everyone, welcome to the online school. आजको हाम्रो टपिक छ all in a day's work the passive यो एक्सरसाइज 3.7 हो स्टुडेन्ट बुकबाट पेज नम्बर 19 मा छ। आज हामी प्यासिभ फर्ममा कन्भर्ट गर्दै छौं सेन्टेन्सहरुलाई। हेर्नुस् त प्रेजेन्टेसनमा के छ। Ron Gilb is a successful journalist. His newspaper pays him a huge salary and they publish all his articles. They send him all over the world and ask him to cover major world event. Only I don't like covering a big demonstration, he says. Sometimes the police mistake me for a demonstrator and arrest me. रोन गिल भन्ने एउटा जर्नलिस्ट छ, पत्रकार। उ चाहिँ उसलाई चाहिँ न्यूजपेपर कम्पनीले ह्युज स्यालेरी पे गर्छ है, मतलब धेरै पैसा दिन्छ। अनि उसले चाहिँ आफ्नो आर्टिकलहरु पब्लिश गर्छ। उनले विश्वभरि आफ्नो आर्टिकलहरुलाई पठाउँछ, त्यसमा छपाउँछ पत्रिकामा। अनि उनले चाहिँ भन्छ कि मलाई यो उनलाई चाहिँ ठुला ठुला प्रदर्शनका बारेमा लेख्न मन पर्दैन, किनभने उसलाई चाहिँ पुलिसहरुले मिस्टेकली एरेस्ट गर्ने गर्छन्। उ चाहिँ केही अलिक शंकास्पद व्यक्ति हो कि भन्ने सोचले पुलिसले अरेस्ट गर्छन् है। Instead of saying his newspaper pays him huge salary, we can say हामीले चाहिँ उसलाई his newspaper pays him a huge salary को सट्टा he is paid a huge salary अथवा he gets a huge salary भन्न सकिन्छ। यसको अर्थ तपाईहरुले नेपालीमा सरल वाक्य, भाव वाच्य भनेर यसरी पढ्नु भएको छ नि। हामीले चाहिँ सरल वाक्यलाई भाव वाक्यमा बनाउनु पर्ने छ, जुन तपाईले कक्षा 11 को नेपालीमा गरिसक्नु भएको छ। ताजा ताजा नै होला, याद छ होला। आज हामी यसकै एक्सरसाइज गर्दै छौं। अब हामी एक्सरसाइज गर्न थाल्छौं। हेर्नुस् त एउटा एक्जाम्पल छ नि। He is paid a huge salary अथवा he gets a huge salary। यो चाहिँ यो प्यासिभ मा कन्भर्ट भयो। अब त्यस्तै गरेर what other things happen to Ron Gilb, use these verbs in the passive। हामीले चाहिँ यो जुन छ शब्द यसलाई प्यासिभ फर्ममा लानु पर्ने छ। पहिलो नम्बरमा पब्लिश छ। अब यसलाई हामीले प्यासिभ फर्ममा लाँदाखेरि all of his articles are published। यसमा प्यासिभ भोइसमा चाहिँ बाइ देम राखे पनि हुन्छ, नराख्दाखेरि पनि हुन्छ। यही आर्टिकलमा भएको शब्दहरुलाई युज गरेर हामी प्र्याक्टिस गरिरहेछौं। जस्तै अहिले हामीले पब्लिश गर्यौं हैन। यसमा बाइ देम चाहिँ तपाईले आफ्नो मर्जी राखे पनि हुन्छ, नराखे पनि हुन्छ। अर्को दोस्रो छ सेन्ड है। हामीलाई क्वेशनमा सेन्ड भनेर दिएको छ। यो चाहिँ प्रेजेन्ट टेन्स हो। सेन्ड हामीले प्यासिभमा कन्भर्ट गर्दा यो पास्ट टेन्समा जान्छ। त्यही भएर यसलाई SENT सेन्ड भनेर लेख्छौं। हामी वाक्य बनाउँदा सेन्ट लेख्छौं। He is sent all over the world। यो चाहिँ हामीले आर्टिकलकै रिलेटेडमा सबै वाक्यहरु बनाइरहेका छौं। तेस्रो छ ask। He is asked। यसमा ed लाउन नबिर्सिनु होला। हामीले पास्ट टेन्समा लाउँदाखेरि ed राख्छौं। He is asked to cover major events of the world। विश्वका प्रमुख घटनाहरुलाई चाहिँ उनलाई एड्रेस गर्न अनुरोध गरिन्छ। जस्तै अब 4 नम्बरमा छ मिस्टेक। He is
मिस्टेकन हामीले यहाँ के ख्याल गर्नुपर्छ उसले गर्ने मिस्टेक हैन तर उसलाई लिएर गरिने मिस्टेक भएकोले गर्दाखेरि चाहिँ हामीले मिस्टेकन युज गर्छौं किनकि पुलिसहरुले चाहिँ उसलाई शंका गरेर मिस्टेकन गर्छन् क्या उले आफूले चाहिँ मिस्टेक गर्ने हैन पुलिसले चाहिँ उसलाई शंका गरेको भएर मिस्टेकन लेख्यो हामीले यहाँनेरि ही इज मिस्टेकन एज अ डेमोन्स्ट्रेटर बाई पुलिस यसमा तपाईले बाई पुलिस राख्नु भए पनि हुन्छ नराखे पनि फरक चाहिँ पर्दैन 5 नम्बरमा छ अरेस्ट he is arrested अब उसलाई चाहिँ जो कसैले पनि अरेस्ट गर्न सक्छ हामीले पास्ट टेन्समा लगेकोले गर्दाखेरि ईडी थप्यौं अरेस्टमा है अब प्र्याक्टिसमा के छ नाउ टक अबाउट दिस पीपल युजिङ द प्यासिभ व्हाट गुड एन्ड ब्याड थिंग्स डु यु थिंक ह्यापन टु देम यहाँनेरि चाहिँ जुन यहाँ 5 वटा दिएको छ नि टपिक यसमा पप स्टार डाक्टर पुलिसम्यान पोलिटिशियन अनि आफू हो यिनीहरुको बारेमा चाहिँ प्यासिभ फर्ममा के चाहिँ राम्रो कुरा हुन्छ के नराम्रो कुरा हुन्छ यो हामीले लेख्नुपर्छ ख्याल गर्नु होला प्यासिभ भोइसमा हो सुरुमा छ अ पप स्टार पप स्टारलाई के राम्रो कुराले चिनिन्छ के नराम्रो कुराले चिनिन्छ A pop star is liked by many people and he or she जे पनि हुनु and he entertains young aged people त्यसै गरी अब हामीले एउटा पोजिटिभ एउटा नेगेटिभ लेख्नु पर्ने छ हैन हामी सुरुमा पोजिटिभ कुराहरु लेख्छौं कसैको प्रोफेसनमा गर्दा आफ्नो काम गरिराख्दा कसैले राम्रो काम गरेको हुन्छ कसैले नराम्रो काम गरेको हुन्छ हामीलाई चाहिँ क्वेशनले त्यही बनेको छ जस्तै अब पप स्टारलाई त धेरैले मन पराउँछन् नि त त्यही भएर हामीले उसको राम्रो कुरा लेख्यौं त्यसै गरेर अब हामी डाक्टरको लेख्छौं अ डाक्टर is known as living god हामी डाक्टरहरुलाई त जिउँदो भगवान स्वरूप मान्छौं नि त किनकि उहाँहरुले त हाम्रो ज्यान बचाउनु हुन्छ हामी बिरामी पर्दाखेरि हाम्रो उपचार गर्नुहुन्छ दे क्योर people of different diseases तेस्रो नम्बरमा छ अ पुलिसम्यान पुलिसम्यानले के गर्छ त अ पुलिसम्यान is taken as servant of any country or nation but he is also taken as corrupt and disloyal
समटाइम्स। यसमा तपाईहरुले गलत अर्थमा नलिनु होला। सबै पुलिसमाहरूलाई डिसलोयल र करप्ट भन्न सकिँदैन, तर हाम्रो अहिलेको करेन्ट सिचुएसन हेर्ने हो भने कतै चाहिँ काम नगरेर अलिकति केही गर्नु पर्यो भने पनि हुन्छ नि पैसा माग्ने अनि त्यसपछि ब्राइब लिने हो यस्तो गरेर घुस लिने भनिरहेछ नि। त्यही भएर अलिकति अहिले चाहिँ हाम्रो नजरमा त्यस्तो भइरहेछ, तर सबैजना त्यस्तो हुन्छ भन्ने छैन। फेरि उनीहरूले सधैँभरि त्यस्तो नराम्रो काम गर्छ भन्ने छैन, तर कोही कोही बेला चाहिँ उनीहरूबाट त्यस्तो काम पनि हुन्छ। त्यसै गरेर अब हामी जान्छौँ चौथो नम्बरमा, अ पोलिटिसियन। अहिलेको नेपालको सन्दर्भमा हेर्ने हो भने चाहिँ पोलिटिसियन चाहिँ हामीले त्यति राम्रो पाए जस्तो लाग्दैन, किनकि उनीहरू चुनावको बेलामा आएर म यो गरिदिन्छु त्यो गरिदिन्छु भन्छ है, तर पछि उनीहरूले भोट पाएर जितिसकेपछि चाहिँ काम गरेको देखिँदैन। त्यही भएर हाम्रो इमेजमा चाहिँ बसिसक्यो कि यो पोलिटिसियनहरू चाहिँ भ्रष्टाचार गर्न र देश डुबाउन मात्र बसेको हो भनेर, होइन। हामीलाई अब त्यस्तै लाग्छ नि त। Politician is casted by vote of casted by vote, जुन चाहिँ कास्टेड बाई भोट भनेको चाहिँ हामीले चुनावमा जिताएर उनीहरूले जितेको हुन्छ, बट they are also regarded as dirty players, you know। अब यसमा चाहिँ हामी के भन्छौँ भन्दाखेरि उनीहरूले अब त्यस्तो राम्रो काम गरेको छैन नि त, त्यही भएर पोलिटिक्सलाई नै हामी डर्टी गेम भनेर सोच्छौँ है। त्यही भएर चाहिँ हामीले यसलाई यो फर्ममा लियौँ। अब हाम्रो फिफ्थ छ यु भनेको हामी, आफ्नो बारेमा, हामीमा भएको केही, हामीसँग राम्रो क्वालिटी छ भने त्यो लेख्ने, नराम्रो छ भने त्यही एड्रेस गर्ने। आई एम regarded as a good student, but I need more money in my life। एक्सरसाइज 3.8 गर्न सुरु गर्दैछौँ। इन अ लाइफ इन द डे अफ, यो चाहिँ रिडिङ पोर्सन हो। In this passage, Janet Thompson and Warren Maxwell describes a typical working days। यो प्यासेजमा चाहिँ जानेट थोम्सन र वारेन म्याक्सवेलले आफ्नो कामको दिनहरू बताइरहेछ। जानेट र वारेनले अब कन्भर्सेसन सुरु गर्छ। जानेटले भन्छ, द alarm goes off at 4:30. I get up and go and wake Warren. Then I go downstairs, make some tea and take a cup up to Warren. He has lived with us ever since he came over here from New Zealand 10 years ago, and we are like brother and sister now। यसमा जानेटले भनिरहेछ, बिहान 4:30 चाहिँ अलार्म बज्छ अनि म उठ्छु अनि गएर वारेनलाई पनि उठाउँछु। त्यसपछि म तल्लो तलामा गएर चिया बनाउँछु अनि त्यो चिया चाहिँ म वारेनको लागि पनि दिन्छु, हैन। अनि वारेन चाहिँ न्युजिल्यान्डबाट 10 वर्ष अगाडिदेखि जानेटकोमा बसिरहेछ। त्यति बेलादेखि जानेट र वारेन चाहिँ दाजु बहिनी भएर बसिरहेछन् है। अनि अब वारेनले भन्छ, It takes us about 45 minutes to wake up and get ready. We always leave the house at exactly 5:15. I drive us in Janet's dad car and we arrive at the ice rink at exactly 20 past 5.
The cleaner arrives just in time to let us in. We get changed and we are on the ice by 20 to 6. अब वारेनले के भनिरहेछ हामीलाई 45 मिनेट लाग्छ रेडी हुनको लागि हामी चाहिँ ठ्याक्क 5:15 जाँदाखेरि चाहिँ घरबाट निक्लिन्छौँ अनि जानेटको ड्याडीको कारमा चाहिँ हामी जान्छौँ हैन अनि द क्लिनर अराइभ्स जस्ट इन टाइम टु लेट अस इन ठ्याक्क हामी निक्लिने बेलामा चाहिँ सफा गर्ने आइपुग्छ वी गेट चेन्ज एन्ड वी आर अन द आइस बाई 20 to 6 भनेको चाहिँ हामी 6:20 रहँदाखेरि चाहिँ ठ्याक्क हामी आइस भएकोमा पुगिसकेको हुन्छौँ अब फेरि जानेटले भन्छ 8:15 we get change and go off for breakfast in a little Italian cafe round the corner. हामी चाहिँ 8:15 जाँदाखेरि कपडा सपडा फेरेर इटालियन क्याफेमा खाजा खान जान्छौँ खाजामा हामी चिया र टोस्ट खान्छौँ एन्ड वारेन युजली ह्याज समथिङ लाइक ससेज एग एन्ड टी वारेनले चाहिँ ब्रेकफास्टमा ससेज अन्डा र चिया खान मन पराउँछ हामी दुवैजनाले एकदम छिटो खाना खान्छौँ तर हामी दुवैजनालाई चाहिँ मोटाउन मन पर्दैन त्यो चाहिँ हामीलाई ढुक्क लाग्छ भनिरहेछ At 9 we go back to the rink and work through until 12 12 बजेसम्म चाहिँ उनीहरू रिङ्कमा गएर काम गर्छ then we go for a run in Hyde Park for about half hour आधा घण्टा जस्तोको लागि चाहिँ उनीहरू हाइड पार्कमा गएर कुद्ने गर्छ अनि अब फेरि वारेनले भन्छ yes it's quite nice in the park except when you get chased by dogs अरू त सबै राम्रै कुरा हो तर त्यहाँ गएर कुकुरले खेलाउँदा चाहिँ मजा आउँदैन भन्दैछ है After our run we just buy a sandwich and eat it at work हामी पार्कबाट फर्किँदाखेरि चाहिँ सेन्डविच किन्छौँ अनि त्यो चाहिँ हामी काम गर्दै गर्दा खान्छौँ भनेछ Janet works in a department store and I work in a bidding office Janetले चाहिँ डिपार्टमेन्ट स्टोरमा काम गर्छ त्यसै गरेर वारेनले चाहिँ बिडिङ अफिसमा काम गर्छ They are very good to us उनीहरू जहाँ काम गर्छन् उनीहरूको स्टाफ बोस चाहिँ एकदमै राम्रो छ उनीहरूसँग है They let us have as much time off as we need for skating गर्नको लागि चाहिँ उनीहरूलाई पर्याप्त समय दिन्छ although of course we don't get paid त्यति बेला चाहिँ हामी जुन फ्री टाइममा हुन्छौँ त्यसको लागि चाहिँ हामीलाई पैसा दिँदैन हामीले किनकि काम गरेको हुँदैन In the evening we meet up again just before 6 in the dance center for a modern dance class जानेट र वारेनले चाहिँ डान्स पनि गर्दो रहेछ उनीहरू बेलुकाको 6 बजे चाहिँ डान्स सेन्टरमा एकअर्कालाई भेट्छ We get back to Janet's parents' flat by about 8 have dinner and a bath and go straight to bed त्यसपछि 8 बजे सम्ममा जानेटको बाबा मम्मी जहाँ बस्नुहुन्छ त्यो फ्ल्याटमा गएर उनीहरू जान्छ राति खाना खान्छ अनि गएर नुहाई धुवाई गरेर अनि उनीहरू सुत्न जान्छ Although it's a very long day for us I never really feel we are missing out on anything यत्रो लामो दिन भए पनि मैले केही गर्न छुटाए जस्तो चाहिँ उनीहरू दुवैजनालाई लाग्दैन We sometimes see friends every weekend They are married they have got ordinary jobs and they go out in the evening उनीहरूको कोही साथीहरूलाई भेट्न जान्छ हप्ताको अन्तिममा कसैले बिहे गरिसक्यो कसैले जब गरिरहेछ कोही बाहिरतिर घुम्न गइरहेछ But they are envious of what we do rather than the other way around यो सबै भएर पनि उनीहरू उसको साथीहरू जो छ उनीहरू चाहिँ डाहा गर्छ इन्भियस भनेको चाहिँ डाहा ईर्ष्या हो किनकि उनीहरू एकदम अर्डिनरी काम गर्छ अब फ्रम दि सन टाइम्स एडप्टेड यो चाहिँ द सन टाइम्सबाट लिएको हो 1 नम्बरमा बनेको छ 1 को एमा लेखेको छ
What is Janet and Warren's main occupation? Janet र वारेनले गर्ने प्रमुख कार्य चाहिँ के हो भनेर हाम्रो क्वेशन सोधेको छ। हामीले जानेट र वारेन भएकोले गर्दाखेरि नाम मेन्सन नगर्दा दियर लेख्दा हुन्छ। दियर मेन अकुपेसन इज स्टेकिङ अन आइस। सरी, यसलाई चाहिँ स्केटिङ प्रोनाउन्स गरिन्छ। देयर मेन अकुपेसन इज स्केटिङ अन दि आइस रिङ्क। अब 1 को बी मा हेर्नुहोस्, वाट डु दे डु टु अर्न अ लिभिङ। उनीहरूले चाहिँ आफ्नो जीवन धान्नको लागि के गर्छ त? दे डु जब्स इन अ departmental store and a betting office to run their life। उनीहरूले चाहिँ जीवन धान्नको लागि डिपार्टमेन्टल स्टोर र बेटिङ अफिसमा काम गर्छ। क्वेशन नम्बर 2 मा छ, चुज द करेक्ट एन्सर। आर दे म्यारिड, बोयफ्रेन्ड एन्ड गर्लफ्रेन्ड, ब्रदर एन्ड सिस्टर, फ्रेन्ड्स। उनीहरू दुईजना चाहिँ के हो त? विवाहित हुन् या साथी हुन् होइन, साथी दाइ बहिनी हुन् अथवा प्रेमी प्रेमिका हुन्। हाम्रो एन्सर छ उनीहरू फ्रेन्ड्स हुन्। हेर्नुहोस् त, सुरुमा ज्यानेटले भनेको छ नि, लास्ट लाइन हेर्नुहोस् त, फर्स्ट प्याराग्राफको लास्ट लाइनमा वी आर लाइक ब्रदर एन्ड सिस्टर्स नाउ भनेको छ होइन। उनीहरू खासमा चाहिँ दाइ बहिनी चाहिँ होइन, तर उनीहरू दाइ बहिनी जस्तो चाहिँ हो। खासमा उनीहरू एकअर्काको मिल्ने साथी हुन्। अब क्वेशन नम्बर 3 को ए मा सोधेको छ, वेयर डु जानेट एन्ड वारेन लिभ। जानेट र वारेन चाहिँ कहाँ बस्छन् त? दे लिभ एट Janet's father's house। क्वेशन नम्बर बी मा, वाइ डु यु थिङ्क दे लिभ टुगेदर। तिमीलाई चाहिँ किन लाग्छ त उनीहरू दुईजना सँगै बस्छ भनेर क्वेशन सोधेको छ। आई थिङ्क दे लिभ together because they are very close friends and they work in the different places but close to each other। अब क्वेशन नम्बर 4 मा एक्ज्याक्टली वेन डु दे स्केट भनेको छ। खास गरी चाहिँ कति बेला उनीहरूले स्केट गर्छ भनेर क्वेशन सोधेको छ। दे डु skating from 5:40 to 8:15 and from 9 to 12। अब क्वेशन नम्बर 5 मा, what problems are involved in नम्बर ए रनिङ इन हाइड पार्क। हाइड पार्कमा चाहिँ उनीहरूले कुद्दाखेरि के समस्या आइपर्छ त? द डक्स चेज
चेज भनेको खेदाउनु, CHASE चेज देम, कुकुरले चाहिँ उसलाई खेदाउँछ उनीहरूलाई। नम्बर बी टेकिङ टाइम अफ वर्क, काम छोडेर बाहिर जाँदा उनीहरूलाई के समस्या आउँछ त? दे आर नट पेड, उनीहरूले उनीहरूलाई छुट्टी त दिएको हुन्छ चाहे अनुसार, तर त्यति बेलामा पेड अफ लिभ चाहिँ हुँदैन। क्वेसन नम्बर 6 मा छ राइट ट्रु अर फल्स अगेन्स्ट दिस स्टेटमेन्ट। यदि ट्रु हो भने टी लेख्नु होला, फल्स हो भने एफ लेख्नु होला। क्वेसन नम्बर ए मा छ द रिङ्क इज क्लोज्ड वेन दे अराइभ, यो ट्रु हो। क्वेसन नम्बर बी दे लिभ अ वेल अर्गनाइज्ड लाइफ, ट्रु। क्वेसन नम्बर सी दे डोन्ट थिङ्क दे हेभ इनफ फ्री टाइम, यो चाहिँ फल्स हो। क्वेसन नम्बर डी मा देयर इम्प्लोयर्स लेट देम स्केट ड्युरिङ वर्किङ आवर भनेको छ, यो पनि ट्रु हो। नम्बर ई मा दे इन्भे देयर फ्रेन्ड्स, उनीहरूले चाहिँ साथीहरूलाई ईर्ष्या गर्छ त? गर्दैन नि, साथीहरूले चाहिँ उनीहरूको ईर्ष्या गर्छ। अब क्वेसन नम्बर 7 मा मेक ब्रिफ नोट अबाउट जानेट एन्ड वारेन्स डेली रुटिन युजिङ दिस टाइम एज अ गाइड, यो दिएको समयको आधारमा चाहिँ हामीले जानेट र वारेन्सले दैनिकी के गर्छन् त यसको बारेमा लेख्नु पर्नेछ। दे गेट अप एट 4:30 AM and they leave their house at 5:15 AM and they reach at ice rink at 5:20 at 5:40 they change their dress and they get ready to skate. They finish skating at 8:15 and go to take breakfast and again from 9 AM to 12 PM they do skating and run in Hyde Park. Similarly, Janet works in a departmental store and Warren works in a betting office. From 1 PM to 5:30 PM just before 6 they
meet in a dance center. After that they get back to their flat and they go to bed at 9. एक्सरसाइज 3.9 मा टकिङ टु जानेट एन्ड वारेन भनेर छ। यसमा वर्क इन ग्रुप अफ 3 स्टुडेन्ट ए ले भन्छ यु आर गोइङ टु इन्टरभ्यू जानेट एन्ड वारेन, आस्क देम क्वेसन अबाउट देयर डेली रुटिन एन्ड आस्क एनिथिङ एल्स यु लाइक। एक्जाम्पल हाउ दे फिल अबाउट देयर लाइफ, हाउ दे मिट, वाट दे लाइक अबाउट स्केटिङ, देयर फ्युचर प्लान्स एक्सेट्रा। है यहाँनिर चाहिँ के भन्यो भने हामीले जानेट र जानेट र वारेनलाई इन्टरभ्यू लिनुपर्ने छ। उनीहरूको डेली रुटिनको बारेमा चाहिँ हामीले सोध्नुपर्ने छ। हामीले अलिकति अगाडि मात्रै डिस्कस गरेको छौँ डेली रुटिनको आफ्नो पनि बताउने अनि साथीहरूको बारेमा पनि हामीले सबै डिस्कस गरिसकेको हुँदा तपाईहरुले एकचोटि आफै प्र्याक्टिस गर्नु होला। यदि कुनै समस्या भयो भने फेरि हामीलाई कमेन्ट बक्समा क्वेशन सोध्न सक्नुहुन्छ है। अब हामीले यो भर्खरै गरिसकेको हुँदाखेरि तपाईहरुलाई प्र्याक्टिस हुन्छ भनेर हामीले यो तपाईहरु आफै गर्नु होला। अब हामीले स्टुडेन्ट बुकको युनिट 3 सकायौं। अब हामी समरी हेर्छौं। हामीले यो युनिटमा के पढ्यौं त? हामीले मान्छेको कामहरु डिस्क्राइब गर्न सिक्यौं अनि डेली रुटिन कसले के गर्ने, हामी के गर्छौं, साथीहरुले के गर्छ यसको बारेमा डिस्क्राइब गर्यौं। अनि टक एन्ड आस्क अबाउट रेगुलर इभेन्ट, दैनिकीमा के गरिन्छ त भनेर हामीले त्यो पनि सिक्यौं हैन। अनि प्यासिभ हामीले एक्टिभ भोइसबाट प्यासिभ भोइसमा कन्भर्ट गर्न सिक्यौं। यसै गरेर मलाई लाग्छ हाम्रो यो आजको सेसन रमाइलो भयो। सायदै तपाईहरुलाई पनि रमाइलो लाग्यो होला। घरमा बसेर राम्ररी पढ्नुस्, प्र्याक्टिस गर्नुस्, नआएको कुरा सोध्न सक्नुहुन्छ, केही अप्ठ्यारो नमानी सोध्नु होला। हामी अब अर्को भिडियोमा भेट्छौं। त्यतिन्जेलसम्मका लागि बाइ बाइ।